हेलो एभ्रिवान, हामीहरू क्लास 10 को साइन्स पढ्दैछौँ। साइन्समा के छ साइन्टिफिक लर्निङको हैन हामीहरूको पहिलो च्याप्टर के छ साइन्टिफिक लर्निङ। त्यसमा त्यसको कुन कुन टपिक थियो के हामीलाई डिस्कस गर्नु थियो त्यसको बारेमा अलिकति बुझिहालौँ थोरै हैन। त्यसमा के छ टपिक्स टु बी डिस्कस्ड भनेपछि टपिक्स टु बी कभर्ड हामीले के यसमा कभर गर्नु छ। डिपेन्डेन्ट अनि इन्डिपेन्डेन्ट भेरिएबल के हो त्यसको बारेमा पढेको छौँ भनेपछि योभन्दा पहिलाको भिडियोहरूमा पढिसकेको छौँ। डिफाइन कन्ट्रोल्ड भेरिएबल्स अनि त्यसपछि डिफाइन इम्पोर्टेन्स अफ कन्ट्रोलिङ भेरिएबललाई कन्ट्रोलिङ गर्दाखेरि के हुन्छ अनि डिफाइन फन्डामेन्टल एन्ड डिराइभ युनिट अनि यो के छ फन्डामेन्टल एन्ड डिराइभ युनिटको बारेमा पढ्यौँ। फन्डामेन्टल जुन हुन्छ यो केहीमा डिपेन्ड हुँदैन, तर जुन डिराइभ युनिट हुन्छ यसमा टु ओर मोर देन टु मल्टिपल्स हुन्छ कसको फन्डामेन्टल युनिट्सको हुन्छ। अनि त्यसपछि के छ एनालाइसिस अफ इक्वेसन अफ डाइमेन्सनल एनालाइसिस मेथड अनि हामीले के गर्छौँ डाइमेन्सनल एनालाइसिस मेथडबाट जुन युनिट हुन्छ त्यसलाई फाइन्ड आउट गर्छौँ। अब के छ त्यसमा हामीले धेरै थोक पढिसकेको छौँ। के पढ्यौँ अलिकति हेरिहालौँ। कन्ट्रोल्ड भेरिएबलको बारेमा पनि पढ्यौँ। त्यसपछि के छ कन्ट्रोल भेरिएबलको भनेपछि एक्जाम्पल अनि त्यसको डेफिनेसन राम्ररीसँग बुझिसकेको छौँ। त्यसमा अरू के थियो मेजरमेन्ट अफ के थियो मेजरमेन्ट अफ हेर त मेजरमेन्ट अफ के युनिटको बारेमा अनि त्यसपछि के थियो त्यसमा फिचर्स अफ स्ट्यान्डर्ड युनिट त्यसको बारेमा पढिसकेको छौँ अलरेडी हामीहरू। अनि अर्कोमा फेरि के पढेको थियौँ त्यसमा फन्डामेन्टल युनिट अनि फन्डामेन्टल युनिटको कतिवटा के छ भनेपछि टोटल कतिवटा फन्डामेन्टल युनिट छ लेन्थ मास टाइम टेम्परेचर इलेक्ट्रिक करेन्ट ल्युमिनस इन्टेन्सिटी एन्ड त्यसपछि के छ एमाउन्ट अफ सब्सटेन्स त्यसको बारेमा पढेको छौँ। अनि त्यसको युनिट के थियो त्यसको बारेमा पनि पढिसकेको छौँ। लेन्थको के हुन्छ मिटर हुन्छ, मासको किलोग्राम अनि टाइमको के हुन्छ सेकेन्ड हुन्छ अनि टेम्परेचरको केल्भिन इलेक्ट्रिक करेन्टको एम्पियर ल्युमिनस इन्टेन्सिटीको क्यान्डेला अनि एमाउन्ट अफ सब्सटेन्सको के हुन्छ मोल हुन्छ। यो पनि पढिसकेको छौँ। त्यसपछि के थियो हामीहरूको डेराइभ्ड युनिट मैले के भने यो डिपेन्ड रहन्छ केमा भनेपछि फन्डामेन्टल युनिटमा अनि त्यसको के हुन्छ टु ओर मोर देन टु मल्टिपल्स अफ फन्डामेन्टल हैन। अनि त्यसपछि के हुन्छ सिधा कुरा बुझ भने यो जुन जब हामीहरू फाइन्ड आउट गर्छौँ डेराइभ्ड युनिटलाई भनेपछि फन्डामेन्टल युनिट कति त्यसमा इन्भल्भ छ त्यसको बारेमा बुझ्यौँ। भनेपछि एरिया हुन्छ भने के हुन्छ मिटर स्क्वायर, भोल्युमको के हुन्छ मिटर क्यूब अनि भेलोसिटीको के हुन्छ मिटर पर सेकेन्ड अनि एक्सिलेसनको के छ मिटर पर सेकेन्ड स्क्वायर, डेन्सिटीको किलोग्राम पर मिटर क्यूब अनि त्यसै वर्क और एनर्जीको के हुन्छ जूल हुन्छ। अनि फोर्सको पढ्यौँ, फोर्सको के न्युटन, प्रेसरको पास्कल अनि पावरको के हुन्छ वाट हुन्छ। यति सबै हामीहरू योबाट बुझिसकेको छौँ हैन। यसमा यो सबै पढिसकेपछि अब हामीहरूको के आउँछ अब त्यसपछि छ हामीहरूको के छ भनेपछि डिफरेन्स बिट्विन फन्डामेन्टल एन्ड डेराइभ्ड युनिट के छ यसमा डिफरेन्स बिट्विन फन्डामेन्टल एन्ड डेराइभ्ड युनिट दुईटैको बिचको डिफरेन्स के थियो त्यसको बारेमा हामीलाई बुझ्नु थियो। त्यो पनि योबाट हामीहरू के गरेको छौँ बुझेको छौँ। भनेपछि के छ फन्डामेन्टल युनिट छ, फन्डामेन्टल युनिट डेराइभ्ड युनिटमा के डिफरेन्स छ त्यो पनि बुझिसकेको छौँ योबाट। अब हामीहरूको के छ अब हामीहरूको टपिक के आउँछ प्रिन्सिपल अफ होमोजेनिटी अफ डाइमेन्सन। यसमा मैले के भने प्रिन्सिपल अफ होमोजेनिटी अफ डाइमेन्सन states that the dimension of equation of a dimensional explanation जब हामीहरू त्यसलाई डाइमेन्सनली सल्भ गर्छौँ भने दुईटै साइडमा के हुनु पर्यो इक्वल हुनु पर्यो अनि मात्रै के हुन्छ त्यो प्रिन्सिपल अफ होमोजेनिटी अफ डाइमेन्सन हुन्छ। नभए त्यो प्रिन्सिपल अफ के भन्छ प्रिन्सिपल अफ होमोजेनिटी अफ डाइमेन्सनलाई फलो गर्दैन। ठीक छ। अब के छ हामीहरूको क्वेसन छ टु चेक द करेक्टनेस अफ फिजिकल इक्वेसन कसको v इज इक्वल्स टु u प्लस एटी हैन। यो फर्मुलाबाट के छ वेयर u इज द इनिशियल भेलोसिटी एन्ड v इज द फाइनल भेलोसिटी यति त हामीलाई थाहा छ। भनेपछि के v एन्ड u लाई के भन्छौ v लाई हामी u एन्ड v छ भने vu के भयो इनिशियल भेलोसिटी के इनिशियल भेलोसिटी हैन u भयो हामीहरुको इनिशियल भेलोसिटी अनि त्यसपछि के छ v भनेपछि के भइहाल्यो हामीहरुको v भनेको के भयो फाइनल भेलोसिटी। ठीक छ। ल यो टपिकमा अब यसमा बुझौं यसलाई के छ हामीहरुलाई के छ इक्वेसन गिवन इक्वेसन इन म्याथमेटिकल हैन गिवन इक्वेसन र एउटा कुरा म भन्दै छु जब डाइमेन्सनल एनालाइसिस को कुरा आउँछ भने त्यसमा जुन कन्स्ट्यान्ट भ्यालु हुन्छ त्यो इज इक्वल्स टु कति हामीहरु मानिहाल्छौं 1। जब कन्स्ट्यान्ट भ्यालु को कुरा आउँछ भने मान लियौ यहाँ 280 के आयो भने यो 2 के हुन्छ हटिहाल्छ यसको मल्टिप्लिकेसनमा 1 भइहाल्छ। मान लियौ कतै पाइ दिहाल्यो भने यो पनि के हुन्छ यो हट्छ यसको भ्यालु कति भइहाल्छ 1 भइहाल्छ डाइमेन्सनल एनालाइसिस मा। ठीक छ। ल अनि गिवन इक्वेसन हामीहरुलाई के दिएको छ त्यो इक्वेसनलाई हेरौं।
गिवन इक्वेसन हामीहरुको छ के दिएको छ b इज इक्वल्स टु ut u b इज इक्वल्स टु u प्लस at यही छ नि ठीक छ ल अब हेर LHS लिन्छौं हामी LHS इज इक्वल्स टु LHS मा के छ v इज इक्वल्स टु भेलोसिटी इज इक्वल्स टु फर्मुला के हुन्छ भन त भेलोसिटी इज इक्वल्स टु फर्मुला मिटर पर सेकेन्ड तर यो भन्दा पहिला मैले के भनेको थिए अलिकति बुझ यो भन्दा पहिला मैले के भनेको थिए यो भन्दा पहिला मैले अलिकति डिफाइन गरेको थिए केमा कुनै यहाँ एक्जाम्पल मैले दिएको होला एक्जाम्पल सायद छ यतै कि कतै गयो हैन जब डाइमेन्सनल एनालाइसिस को कुरा आउँछ भने त्यसको फर्म हामी केमा लेख्छौं यो त्यसको फर्म के भइहाल्छ MLT को फर्ममा मेटिसकेको छ मैले यो भन्दा पहिला पनि भनेको थिए MLT को फर्ममा भले m को भ्यालु केही छैन भने के होला 0 यदि l को भ्यालु कतै छदै छैन भने के भयो 0 सेकेन्ड को लेख्छौं भने के भइहाल्छ सेकेन्ड को भनेपछि MLT यो फर्ममा लेख्ने गर्छ ठीक छ हैन t को भ्यालु कति भयो 1 भयो अब यहाँ हेरौं अब जुन के छ हामीहरुको क्वेशन के छ कि गिवन इक्वेसन b इज इक्वल्स टु u प्लस at यही छ नि अब यसलाई सल्भ गर्दाखेरि v इज इक्वल्स टु भेलोसिटी को फर्मुला के हुन्छ डिस्प्लेसमेन्ट बाइ टाइम टेकन हैन डिस्प्लेसमेन्ट बाइ टाइम टेकन अब भन डिस्प्लेसमेन्ट बाइ टाइम टेकन डिस्प्लेसमेन्ट भनेपछि के भयो लेन्थ भयो कि भएन डिस्प्लेसमेन्ट भनेपछि के हुन्छ यसको मिटर पर सेकेन्ड SI युनिट अफ b इज इक्वल्स टु के हुन्छ मिटर पर सेकेन्ड हुन्छ हैन यसलाई कसरी लेख्छौं हामी मिटर पर सेकेन्ड हैन अनि डाइमेन्सनल को फर्ममा लेख्दाखेरि के हुन्छ इन डाइमेन्सनल फर्म मा के भइहाल्छ भन त मिटर भनेको के हो लेन्थ हो अब मिटरलाई m लेख्न गर्दिनु m भनेको के हुन्छ मास हुन्छ मिटर भनेको के भयो l भयो l को भ्यालु कति 1 अनि s भनेको के भयो टाइम को भ्यालु कति -1 अनि m को भ्यालु यहाँ छैन त्यो के हुन्छ m टु द पावर 0 यो हामीहरुले के गर्यो डाइमेन्सनल फर्ममा एउटाको भ्यालु फाइन्ड आउट गरिसकेको छौं अब एनोदर के छ RHS हैन अब बुझ RHS मा के छ u प्लस at u को भ्यालु भनेपछि के छ u अलरेडी भनिदिएको छ u स्ट्यान्ड्स फर के छ इनिशियल भेलोसिटी हैन इनिशियल भेलोसिटी को कुरा आयो भने यसको पनि फर्म के हुन्छ मिटर पर सेकेन्ड प्लस at लाई सल्भ गर्दाखेरि के हुन्छ भन त at भनेको के एक्सेलरेसन भयो अनि यसको के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर हैन मिटर पर सेकेन्ड स्क्वायर लाई लेख्दाखेरि मिटर एन्ड s को पावर के हुन्छ -2 मिटर पर सेकेन्ड स्क्वायर ठीक छ यहाँसम्म अनि त्यसपछि के छ सरी मैले अलिकति मिस्टेक गरे मिटर पर सेकेन्ड स्क्वायर यहाँसम्म क्लियर छ अब त्यसपछि के दिएको छ 8 अनि यहाँ t छ ठीक छ अनि यहाँ के छ t को भ्यालु पनि कति हुन्छ t को भ्यालु के छैन भने कति 1 ठीक छ t इज इक्वल्स टु टाइम नै भइहाल्यो अब हेर मिटर पर सेकेन्ड लाई यसलाई त्यो फर्ममा लेख्दाखेरि भनेपछि के हुन्छ m को भ्यालु 0 ठीक छ अनि त्यसपछि के s को भ्यालु भनेपछि l को भ्यालु छ छैन l को भ्यालु छ 1 अनि s को भ्यालु भनेपछि t को भ्यालु के -1 भएको भएन यहाँसम्म क्लियर छ प्लस मिटर पर सेकेन्ड स्क्वायर अनि सेकेन्ड स्क्वायर को कुरा हुँदाखेरि अब भन त s एन्ड 1 यो 2 मा -1 बन जान्छ भने के भन्छ मिटर पर सेकेन्ड भएको भएन ठीक छ ल एउटा भ्यालु आएको छ मिटर l को भ्यालु 1 t को भ्यालु -1 प्लस यहाँसम्म क्लियर छ इज इक्वल्स टु मिटर को भनेपछि के भयो l लेन्थ भयो 1 अनि फेरि t को भ्यालु के भयो -1 अनि m को भ्यालु कति छ छैन भने 0 हैन अब यसलाई सल्भ गर्दाखेरि हामीहरुले के निकाल्यौं भन त यो सल्भ गरेपछि के निस्कियो भ्यालु यो सल्भ गरेपछि के निस्कियो सल्भ गर्दाखेरि के आयो भनेपछि यो कति छ यो पनि एउटा छ यो पनि एउटा कतिवटा भयो दुईवटा भयो अनि 2 इन्टु m0 हैन m टु द पावर 0 and 1 t minus 1 मैले के भने डाइमेन्सनल फर्ममा 2 को भ्यालु के हुन्छ जब कन्स्ट्यान्ट छ त्यो अटोमेटिकली के हुन्छ हट्छ अनि जुन हामीले भ्यालु फाइन्ड आउट गर्नु थियो त्यो के भयो 0 l1 and t1 निस्क्यो कि निस्किएन यही हामीलाई प्रुफ गर्नु थियो के गर्नु थियो हेन्स LHS इज इक्वल्स टु RHS प्रुफ हैन यो प्रुफ भयो भने के भइहाल्छ यो प्रुफ हामीले गरिसकेको छौं अब यहाँ लेख्न सक्छौ के लेख्न सक्छौ कि जुन एबभ इक्वेसन थियो हैन चेक द करेक्टनेस अफ फिजिकल इक्वेसन हैन यसको फिजिकल इक्वेसन भनेपछि जुन चेक गर्नु थियो के थियो कि b = 2 + at
र b इक्वल्स टु प्लस 80 डाइमेन्सनल एनालाइसिसमा के छ करेक्ट छ कि छैन के छ होमोजेनिटी प्रिन्सिपल अफ होमोजेनिटी अफ डाइमेन्सनल एनालाइसिस हैन गिवन इक्वेसन इज homogeneous of हैन homogeneous sorry principle of homogeneous of dimension is principle of homogeneous of dimensionally correct हैन यो इक्वेसन के छ प्रिन्सिपल अफ होमोजेनियस अफ डाइमेन्सन लाई फलो गर्छ गर्दैन अलरेडी मैले यहाँ भनिदिएको थिए के छ प्रिन्सिपल अफ होमोजेनिटी अफ डाइमेन्सन स्टेट्स दैट द डाइमेन्सन अफ इक्वेसन अफ अ डाइमेन्सन एक्सप्लेनेसन एन्ड बोथ साइड्स शुड बी सेम दुईटै साइडमा के हुनु पर्यो सेम भ्यालु आउनु पर्यो यहाँसम्म बुझिसकेको छौं यो क्वेशनलाई सल्भ गर्दाखेरि हामीले जब सल्भ गर्यौं के आयो भनेपछि b इक्वल्स टु प्लस 80 थियो b को भ्यालु यति आयो अनि u लाई पनि सल्भ गर्दाखेरि सेम इक्वल भ्यालु आयो आएन जब इक्वल भ्यालु आयो भने के भयो यो भनेपछि प्रिन्सिपल अफ होमोजेनियस अफ डाइमेन्सनलाई के गर्छ फलो गर्छ हैन यो भ्यालु करेक्ट छ अब त्यसपछि नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशन के छ हामीहरुको नेक्स्ट क्वेशन छ b² इज इक्वल्स टु u² प्लस 2as यो दिएको छ यसलाई हामीहरु सल्भ गर्दै छौं के हुन्छ अब हेरौं के हुन्छ त्यसलाई गिवन इक्वेसन के छ हामीहरुको b² इज इक्वल्स टु u² प्लस 2as ठीक छ अनि LHS लिँदाखेरि b² इज इक्वल्स टु के हुन्छ b² भनेपछि भेलोसिटी को स्क्वायर हो यहाँ भनेको छ के छ वेयर u इज द इनिशियल भेलोसिटी एन्ड v इज द फाइनल भेलोसिटी जब भेलोसिटी को कुरा आयो भने के हुन्छ डिस्प्लेसमेन्ट बाइ टाइम भनेपछि डिस्प्लेसमेन्ट बाइ टाइम यसलाई हामीहरु यस्तो लेख्न सक्छौं कुन फर्ममा मिटर पर सेकेन्ड हैन के लेख्न सक्छौं मिटर पर सेकेन्ड र यसको के छ स्क्वायर छ ठीक छ ल यसको स्क्वायर भइसकेपछि के हुन्छ मिटर स्क्वायर एन्ड s टु द पावर कति हुन्छ 2 1 जा 2 दुटैको हो अनि यसलाई डाइमेन्सनल फर्ममा लेख्दाखेरि इन डाइमेन्सनल फर्म भ्यालु के भइहाल्छ भन त l को भ्यालु दिएको छ तर m को भ्यालु दिएको छैन हामीहरु कन्फ्युज यी हुन्छ m लाई यो m भनेको लेन्थ को भ्यालु हो तर मास भनेको जब केजी यहाँ हुन्थ्यो भने त्यो के भइहाल्थ्यो मास को भ्यालु हैन मास को भ्यालु केही छैन भने के भयो m टु द पावर 0 अनि l को भ्यालु कति हुन्छ 2 हुन्छ अनि टाइम को भ्यालु कति हुन्छ -2 हुन्छ यो भ्यालु हामीले LHS इज इक्वल्स टु फाइन्ड आउट गरिसकेको छौं ठीक छ ल जब यो भ्यालु फाइन्ड आउट गरियो भने अब भन अब के फाइन्ड आउट गर्नु छ हामीहरुलाई अर्को के छ अर्को छ RHS मा हामीहरुलाई के छ भ्यालु u² प्लस 2as अलरेडी के भनेको छ भन त u² प्लस 2as हैन 2as को जब कुरा आयो भने भन त के भइहाल्छ यहाँ 80 थियो हैन अनि के छ s इज द सबै क्वेशनलाई राम्ररी पढौं के भनेको छ s इज द डिस्प्लेसमेन्ट ठीक छ ल अब u² भनेपछि के भयो u² भनेपछि इनिशियल भेलोसिटी जब हुन्छ भने इनिशियल भेलोसिटी को के हुन्छ फर्म भन त भेलोसिटी को मिटर पर सेकेन्ड स्क्वायर हैन सरी मिटर पर सेकेन्ड हुन्छ मिटर पर सेकेन्ड तर स्क्वायर छ भने स्क्वायर गरिदियौ अनि त्यसपछि 2 इन्टु अहिले 2 लाई हटाउनु छैन जब डाइमेन्सनल फर्म लेख्छौ भने अनि कन्स्ट्यान्ट भ्यालुलाई के गर्छौं हटाइदिन्छौं अब के छ 2as ए भनेको एक्सिलरेसन भयो र एक्सिलरेसन को के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर हैन एक्सिलरेसन को एसआई युनिट के हो मिटर पर सेकेन्ड स्क्वायर र यसलाई त्यो फर्ममा लेख्दाखेरि के हुन्छ m इन्टु s टु द पावर -2 हैन भनेपछि मिटर पर सेकेन्ड स्क्वायर यहाँसम्म क्लियर छ हामीहरुको केही अलग दिएको छैन केही डिफरेन्ट छैन भ्यालु हैन अनि एउटा अरु छ s भनेको के भयो अब यो s र त्यो s हैन यहाँ s भनेको डिस्प्लेसमेन्ट भयो र डिस्प्लेसमेन्ट भनेपछि के हुन्छ लेन्थ डिस्प्लेसमेन्ट भनेपछि लेन्थ यहाँ मिटर को कुरा गरिरहेको छ र डिस्प्लेसमेन्ट को कति हुन्छ मिटर यहाँसम्म ठीक छ हामीहरुको के थाहा छ मिटर स्क्वायर अनि s टु द पावर कति भयो -2 प्लस अब भन त 2 इन्टु यो बेस इक्वल छ भने पावर एड हुन्छ 1 कति भइहाल्छ 2 अनि s टु द पावर कति भयो -2 यहाँसम्म कुरा क्लियर छ हामीहरुको जब यो भ्यालु क्लियर भइसकेपछि के निस्किन्छ मिटर स्क्वायर एन्ड s टु द पावर -2 प्लस 2 इन्टु m स्क्वायर एन्ड s टु द पावर -2 को जब कुरा आयो भने मैले के भने जब डाइमेन्सनल फर्म यसको लेख्छु भने डाइमेन्सनल फर्म के भइहाल्छ डाइमेन्सनल फर्ममा के हुन्छ भन त यो के भयो भनेपछि m को पावर 0 अनि l को पावर 2
t को पावर -2 ठीक छ प्लस अब त्यसपछि 2 के हुन्छ डाइमेन्सनल फर्ममा कन्स्ट्यान्ट भ्यालु इज इक्वल्स टु 1 हुन्छ अनि m स्क्वायर एन्ड s -2 सिमिलर छ कि छैन m टु द पावर 0 l टु द पावर 2 अनि t टु द पावर -2 यो भ्यालु आएको छ अब भन के हुन्छ भनेपछि यो पनि एउटा कतिवटा भयो दुईवटा हुँदाखेरि फेरि कन्स्ट्यान्ट आउँछ कन्स्ट्यान्टको भ्यालु के भइहाल्छ त्यही भइहाल्छ m0 l टु द पावर 2 and t to the power कति आयो -2 जुन माथि हामीले सल्भ गरियो माथि के थियो LHS को भ्यालु LHS अनि RHS को जुन भ्यालु आएको छ दुईटै इक्वल छ कि छैन हेन्स के हामीले प्रुफ गरियो LHS इज इक्वल्स टु RHS हैन जब LHS इज इक्वल्स टु RHS प्रुफ गरियो भने के भइहाल्छ प्रिन्सिपल अफ होमोजिनियस अफ के छ डाइमेन्सनल हैन के छ हामीहरुको प्रिन्सिपल अफ होमोजिनिटी अफ होमोजिनियस हैन होमोजिनिटी अफ डाइमेन्सन लाई फलो गर्छ गर्दैन त्यसैले के लेख्न सक्छौ गिवन इक्वेशन इज प्रिन्सिपल अफ होमोजिनिटी अफ हैन होमोजिनिटी अफ डाइमेन्सनली करेक्ट भनेपछि के छ हामीहरुको प्रिन्सिपल अफ होमोजिनिटी अफ डाइमेन्सनल लाई कसरी फलो गर्छ जब दुईटैतिरको भ्यालु के आउने गर्छ सेम आउने गर्छ कतिचोटी हेराउनु त्यही सेम नै हो हैन अन बोथ साइड शुड बी सेम यदि सेम हुन्छ भने यो डाइमेन्सनली के हुन्छ करेक्ट हुन्छ र के भनेको छ यहाँ पनि सेम क्वेशन थियो टु चेक द करेक्टनेस अफ फिजिकल इक्वेशन b स्क्वायर इज इक्वल्स टु u स्क्वायर प्लस 2as म अलरेडी सबै यो जति छ यसको फर्महरु अगाडि नै तपाईलाई लेखाइदिएको छु यो सबैजना एकचोटी हेर्नु हैन के लेखाएको छु जति डेराइभ्ड फर्म थियो जति स्ट्यान्डर्ड फर्म थियो त्यसको मैले चार्ट बनाएर लेखेको छु के लेखेको छु भनेपछि यो फन्डामेन्टल युनिटको लागि अनि त्यसपछि के छ डेराइभ्ड युनिटको लागि त्यसको यो फर्म हामीलाई यदि थाहा भइहाल्यो भने यो फर्म यदि थाहा भइहाल्यो भने हामीहरु डाइमेन्सनल फर्ममा जुन पनि युनिटलाई लेख्न सक्छौं र त्यो करेक्ट छ कि छैन त्यो पनि चेक गर्न सक्छौं ठीक छ यति भइसकेपछि अब के छ सम मेजर लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस को केही के छ लिमिटेसन छ के छ डाइमेन्सनल एनालाइसिस डज नट प्रोवाइड इन्फर्मेसन अबाउट द डाइमेन्सनल कन्स्ट्यान्ट यसले डाइमेन्सनल कन्स्ट्यान्ट को बारेमा के पनि इन्फर्मेसन प्रोवाइड गर्दैन किनभने कन्स्ट्यान्ट भ्यालु याद राख्नु कन्स्ट्यान्ट भ्यालु जहिले यहाँ आउँछ त्यो त्यसको भ्यालु के भइहाल्छ 1 ठीक छ अर्को के छ डाइमेन्सनल एनालाइसिस क्यान नट डिराइभ ट्रिगोनोमेट्रिक एक्सपोनेन्शियल हामीलाई सबैलाई थाहा छ नि ट्रिगोनोमेट्रिक अनि एक्सपोनेन्शियल एन्ड लोगरिथमिक फंक्सन कतै पनि जति सल्भ गर्छौ त्यसमा कतै sin cos tan cot केही भ्यालु sin cos tan cos sec cot केही पनि भ्यालु आउँदैन क्यान नट डिराइभ के छ ट्रिगोनोमेट्रिक अनि एक्सपोनेन्शियल एन्ड के छ लोगरिथमिक फंक्सन यो सबलाई यसले फलो गर्दैन ठीक छ यसको पनि लिमिटेशन्स छ अनि त्यसपछि के छ इफ डज नट गिभ इन्फर्मेसन अबाउट द स्केलर it does not give information about the scalar or vector quantity त्यो स्केलर क्वान्टिटी हो या कि वेक्टर क्वान्टिटी हो त्यसको बारेमा के पनि इन्फर्मेसन भनेपछि यसले के पनि प्रोवाइड गर्दैन यसले बताउँदैन कि यो स्केलर हो र यो वेक्टर हो सीधा यसले के गर्ने गर्छ सल्भ गर्ने गर्छ कुन फर्ममा mlt को फर्ममा सल्भ गर्छौं वेयर m स्ट्यान्ड्स फर के हुन्छ मास हुन्छ l स्ट्यान्ड्स फर लेन्थ हुन्छ अनि t स्ट्यान्ड्स फर टाइम हुन्छ यो कुरा हामीलाई ध्यानमा राखेर के गर्ने गर्छौं क्वेशनलाई सल्भ गर्ने गर्छौं त्यो करेक्ट छ कि छैन त्यसलाई चेक गर्दै गर्नु ठीक छ ल अब हामीहरुको के छ अब यसमा छ भनेपछि डिफाइन इन्डिपेन्डेन्ट भेरिएबल अनि कन्ट्रोल्ड भेरिएबल यो क्वेशनलाई सल्भ गर्नको लागि हामीहरु जान सक्छौं पछाडी यो एक्सरसाइजको क्वेशन मैले एक्सरसाइज तपाईको हेरेको छु सबै क्वेशन त मैले यहाँ लेखेको छैन तर क्वेशनहरु गर्दै गर्नु जुन पनि बुक लिनु त्यसको क्वेशन सिमिलर यस्तै हुन्छ सबै क्वेशन के छ डिफाइन इन्डिपेन्डेन्ट भेरिएबल एन्ड कन्ट्रोल्ड भेरिएबल यस्तो कन्डिसनमा के हुन्छ सिधा हामी स्लाइडमा जान्छौं के छ डिफाइन इन्डिपेन्डेन्ट एन्ड कन्ट्रोल्ड भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल भनेपछि के हुने गर्छ यो केहीमा कसैमा डिपेन्ड रहने गर्दैन जस्तै कि सनलाइट आउँछ भने सबै बिरुवाको लागि सबै प्लान्टको लागि के हुन्छ सेम नै हुन्छ त्यसपछि के छ कन्ट्रोल्ड भेरिएबल भनेको के हो is one that must be kept constant or a fair test भनेपछि यो कन्स्ट्यान्ट रहने गर्छ मैले अलरेडी यो भन्दा पहिला सब भन्देको छु जसको एक्जाम्पलहरु के छ भनेपछि साइज अफ ब्याट्री सर्किटमा ब्याट्रीको जुन युज हुन्छ यदि एउटा 12 भोल्ट को युज भयो भने त्यो 12 भोल्ट नै हुनुपर्छ सर्किटको लागि यस्तो नि एउटा 12 भोल्ट को युज गरे एउटा मैले 15 भोल्ट को युज गरे त्यस्तो
हुँदैन भनेपछि के छ भने इन्भेस्टिगेटिङ द इफेक्ट अफ द नम्बर अफ ब्याट्रिज अन द करेन्ट इन अ सर्किट द कन्ट्रोल भेरिएबल शुड बी साइज अफ द ब्याट्रिज ब्याट्रीको साइज हुनु पर्यो थिकनेस एन्ड टाइप अफ द वायर यो सबै कसको लागि हो कन्ट्रोल भेरिएबलको लागि हो ठीक छ त्यसपछि हामीहरुको के छ क्वेशन त्यसपछि क्वेशन छ हामीहरुको क्वेशन के छ हाउ डू यू आइडेन्टिफाई द इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट भेरिएबल मैले अलरेडी यसमा भनिदिएको छु डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल के हो भनेर कसरी त्यसलाई डिफाइन गर्छु त्यो सब मैले यो भन्दा पहिलावाला भिडियोमा भनिदिएको छु डिपेन्डेन्ट भेरिएबल एन्ड इन्डिपेन्डेन्ट भेरिएबलको बारेमा अनि त्यसपछि के छ हामीहरुको यसपछि हामीहरुको क्वेशन छ क्वेशन के आएको छ डिफरेन्शिएट बिट्विन फन्डामेन्टल एन्ड डेराइभ्ड युनिट यो धेरै राम्रोसँग मैले यो भन्दा पहिलावाला जुन क्वेशन थियो अलरेडी मैले बीचमै गराइदिए मलाई थाहा थियो कि हुन सक्छ एक्सरसाइजमा आउन सक्छ त्यसको लागि के छ यहाँ डिफरेन्स बिट्विन फन्डामेन्टल युनिट एन्ड डेराइभ्ड युनिटको लागि त्यसको लागि यहाँ के छ भनेपछि फन्डामेन्टल युनिट्स आर अल दोज युनिट्स व्हिच आर इन्डिपेन्डेन्ट अफ एनी अदर युनिट यो सिधा कुरा बुझ भने यो भनेपछि केही सर्टेन हुन्छ भनेपछि 7 वटा मात्रै हुन्छ तर यो भन्दा बढी भनेपछि के छ यसमा देयर एक्जिस्ट अ लार्ज नम्बर अफ डेराइभ्ड युनिट्स इन मेट्रिक सिस्टम तर यो 7 वटै हुन्छ यो 7 भन्दा धेरै बढी हुन्छ त्यसमा के छ फन्डामेन्टल युनिटको कुरा यदि आयो भने फन्डामेन्टल युनिट्स आर अल दोज युनिट्स व्हिच आर इन्डिपेन्डेन्ट यो इन्डिपेन्डेन्ट हुन्छ तर यो फुल्ली के हुन्छ डिपेन्डेन्ट हुन्छ केमा यसमा भनेपछि फन्डामेन्टल युनिटमा कसरी डिपेन्डेन्ट रहन्छ यसमा मैले भनेको थियो मोर देन 2 युनिट्स कसको त्यसको मल्टिपल रहने गर्छ कसको फन्डामेन्टल युनिटको अनि मात्रै के हुने गर्छ डेराइभ्ड युनिट ठीक छ अनि त्यसपछि के छ फन्डामेन्टल युनिट्स क्यान नट बी फर्दर रिड्युस टु एलिमेन्ट्री लेभल यसलाई घटाउन सक्दैन यदि मिटर छ भने मिटरलाई हामी घटाउन सक्दैन त्यसमा इफ मिटर इज इक्वल्स टु 100 सेन्टिमिटर हुन्छ अनि यस्तो हैन कि अरुतिर मैले 90 सेन्टिमिटर युज गर्दिएको छु त्यस्तो हुन सक्दैन अनि त्यसपछि के छ अर्को के भ्यालु आएको थियो फन्डामेन्टल युनिट्स क्यान नट बी एक्सप्रेस्ड इन टर्म्स अफ डेराइभ्ड युनिट फन्डामेन्टल युनिटलाई कहिले पनि हामीहरु डेराइभ्ड युनिटको फर्ममा लेख्न सक्दैनौं यो मिटर सेकेन्ड त्यसपछि केल्भिन आउँछ यो सिंगल फर्म हुन्छ यसको तर यसमा के हुन्छ डेराइभ्ड युनिट्स क्यान बी एक्सप्रेस्ड इन टर्म्स अफ फन्डामेन्टल युनिट यसको जति हुन्छ जति यसको भ्यालु आउँछ सबै केमा हुन्छ अलरेडी यो फन्डामेन्टल युनिटकै फर्ममा हुन्छ किनभने यदि मिटर पर सेकेन्ड भयो भने मिटर कुन युनिट हो फन्डामेन्टल युनिट हो सेकेन्ड कुन भयो फन्डामेन्टल युनिट हो ठीक छ यो सबै बुझिसकेको छौं अलरेडी मैले यो भन्दा पहिला भनिदिए कि यो 7 वटा मात्रै हुन्छ यो 7 वटा भन्दा बढी हुन्छ ठीक छ ल यो क्वेशन भइसकेको छ अनि तपाईहरुको क्वेशन एउटा अरु छ के छ लिस्ट सम पोइन्ट्स अफ इम्पोर्टेन्स अफ कन्ट्रोल भेरिएबल को पोइन्टहरु मैले अलरेडी यो भन्दा पहिला भनिदिएको छु कन्ट्रोल भेरिएबल को पोइन्टहरु के छ त्यो हेरिहाल्नु सबैजनाले कन्ट्रोल भेरिएबल को मेनली पोइन्टहरु यही सब हो कि साइज अफ द सब्स्टेन्स लेख्नु थिकनेस एन्ड टाइप अफ सब्स्टेन्स लेख्नु लेन्थ अफ वायर छ लेन्थ अफ सब्स्टेन्स लेख्नु जुन भ्यालु हुन्छ त्यसको लागि कन्ट्रोल्ड भेरिएबल को लागि त्यो हुन्छ ठीक छ ल यतिसम्म गरिसकेपछि तपाईहरुको जुन च्याप्टर थियो साइन्टिफिक लर्निङ यी समाप्त हुन्छ ठीक छ अब नेक्स्ट च्याप्टर हामीहरुको के हुन्छ त्यो अगाडिको भिडियोमा हेर्नुछौं ठीक छ।